यहाँहरू सबैलाई हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखनका सन्दर्भमा संस्कृत व्याकरणका आधारभूत ज्ञानको आवश्यक छ भन्ने श्रृङ्खला सकेर यो दोस्रो श्रृङ्खला सुरु गरिरहेको छु। शब्द निर्माण प्रक्रिया र सन्धिका बारेमा यो दोस्रो श्रृङ्खलामा आज नेपाली सन्धि विच्छेदका प्रमुख आधारहरू के होलान् भन्ने बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ र सन्धि विच्छेद भनेर विद्यार्थीले अहिले नबुझ्ने परिस्थिति भइरहेको छ। डिभोर्स भनेर विद्यार्थीले बुझ्छन् र सन्धि विच्छेद गर र द्वित्व विच्छेद गर भनौँ भनेदेखि विद्यार्थीलाई बुझ्न गाह्रो छ। सोध्दै गयो भने सन्धि विच्छेदको सन्दर्भ द्वित्व विच्छेदको कुरा कक्षा 11 को 11औं पाठदेखि माथिल्लो तहका कक्षासम्म यो अध्ययन अध्यापन भइरहेको स्थिति देखिन्छ र परीक्षामा सन्धि विच्छेद गर्न र द्वित्व विच्छेद गर्न विद्यार्थीलाई सोधिरहेको स्थिति छ। र विच्छेद भनेको टुक्राउने काम, डिभोर्स भनेर जसरी हाम्रो पारपाचुकी भइरहेको छ, अहिले सम्बन्ध विच्छेद भएका घटनाहरू समाजमा बढ्दै गइरहेका छन् र यो पाश्चात्य दुष्परम्पराले यो भित्राएको हो र हामीले शब्दलाई विच्छेद गर्दै जाने सन्दर्भमा कहाँनिर कसरी गर्ने, उनीहरूको अस्तित्व के छ, जसरी श्रीमान र श्रीमतीको अलग अलग अस्तित्व चाहिँ कायम गरेर उनीहरू छुट्टिन्छन्, उनीहरूको चाहिँ सम्बन्ध विच्छेद हुन्छ, डिभोर्स हुन्छ, त्यस्तै तरिकाले हामीले शब्दमा पनि शब्दको विच्छेद गर्दा शब्दलाई भिन्न भिन्न तरिकाको अस्तित्व राखेर तिनको विच्छेद गर्नुपर्ने स्थिति रहन्छ र द्वित्व विच्छेद गर्दा पनि द्वित्वमा पनि शब्द जुन दोहोरिएको शब्द छ त्यसलाई चाहिँ अलग अलग अस्तित्व राखेर त्यसलाई विच्छेद गर्ने हो। जस्तो चाहिँ आनी बानी आयो भने बानी बानी गर्नुपर्छ परिवृत्ति द्वित्वमा, अनि ससानो आयो भने सानो सानो गर्नुपर्छ किनकि सानो चाहिँ अलग अलग तिनीहरूको अस्तित्व छ र पूर्ण द्वित्वमा सामान्यतया त्यस प्रकारको जटिलता रहँदैन किनकि उस्तै शब्द दोहोरिएकै देखिन्छ, त्यसलाई विच्छेद गर भनेर चाहिँ भन्दा विद्यार्थीले नबुझ्ने स्थिति नै रहँदैन र सन्धिका सन्दर्भमा चाहिँ अलिकति गाह्रो छ। सन्धिमा भिन्न भिन्न तरिकाका चाहिँ अब दुईटा शब्दको सन्धि पनि हुन्छ, एउटै शब्दभित्र पनि सन्धि हुन्छ। जहाँ दुईटा शब्दको सन्धि भएको छ, दुईटा शब्दको रहेको छ भने त्यस्तो जस्तो समास भएर सन्धि भएको छ भने गाई अब यस्तो सन्दर्भमा चाहिँ हामीले त्यसलाई छुट्याउँदा जस्तो सु प्लस आगत लेख्न पर्यो भने त्यसलाई चाहिँ स्वागत हुँदा सु र आगत अलग अलग छ, त्यसरी भिन्न भिन्न तरिकाले चाहिँ हामीले हेर्नुपर्छ। भने ठुली आमा आयो, ठुली आमा, कान्छी आमा, कान्छे आमा, यसरी गर्दा इका ठाउँमा य भएको र यसरी परिवर्तन भएको छ। हामीले भिन्न भिन्न ठुली र आमा भिन्न भिन्न तरिकाले छुटाउन सकिन्छ। त्यसै गरी अब चाहिँ हामीले समासको सन्दर्भमा भयो र द्वित्वको सन्दर्भमा हामीले त्यसलाई छुट्याउने सन्दर्भमा चाहिँ त्यही प्रक्रिया अवलम्बन गरेर अगाडि बढ्दै जान सक्यौँ भने सजिलो हुन्छ। बानी बानी, आनी बानी, भात सात, भात भात, यसरी चाहिँ छिमेक छिमेक, छरछिमेक, यसरी चाहिँ हामीले सन्धि विच्छेद गर्दै जानुपर्छ र तिनै केही आधारहरूलाई हामीले सन्धि विच्छेद गर्दा अपनाउनु पर्ने कतिपय परिस्थितिलाई, सन्धि भएका शब्दलाई कसरी छुट्याउने भन्ने केही आधार हो। यसले निश्चय नै शिक्षक साथीहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही न केही मात्रामा सहयोग गर्ला भन्ने अपेक्षा राखिएको छ। नेपाली व्याकरणमा सन्धि विच्छेदका आधारहरू यो अत्यन्त संक्षिप्त रूपमा यहाँनिर चर्चा गरिएको हो। सम्भवतः यस प्रकारको चर्चा अन्यत्र नेपालीमा भएको चाहिँ मैले भेट्न सकेको छैन। नभेटेकै कारणले गर्दा यी आधारहरू पहिल्याउने प्रयत्न गरेको हुँ, यद्यपि सामान्य प्रयास हुन्। उपसर्ग, कृत, तद्धित, समास र द्वित्वद्वारा व्युत्पन्न नेपाली शब्दको निर्माण हुन्छ। हामीले निर्माण गर्दा उपसर्ग, प्रत्यय, समास र द्वित्व भन्छौँ र प्रत्ययलाई दुई तरिकाको गर्दा कृत र तद्धित प्रत्यय भनेर हेर्ने। व्युत्पन्न शब्दमा आधार र आदेय तत्त्व अनिवार्य रूपमा रहन्छन् र तिनका बिचमा सन्धि हुन्छ। सन्धि गर्दा कुनै शब्दमा प्रकृति वा आधार तत्त्वमा विशेष परिवर्तन हुने गर्दछ भने कुनैमा केही पनि परिवर्तन भएको पाइँदैन। यसरी निर्मित शब्दको प्रकृति, प्रत्यय वा आधार र आदेय तत्त्व छुटाउने प्रक्रियालाई के भनिन्छ? सन्धि विच्छेद भनिन्छ। सन्धि गर्दा वर्णहरू हटाइएका भए सन्धि विच्छेद गर्दा त्यस्ता वर्णहरू थपिन्छन् भने सन्धि गर्दा वर्णहरू थपिएका भए सन्धि विच्छेद गर्दा त्यस्ता वर्णहरू हटाइन्छन्। जस्तो अग्लो आई छ,
अग्लो आईमा चाहिँ हामीले चाहिँ यो सन्धि गर्दा के गरियो, यसलाई चाहिँ ओलाई हटाइयो, ओलाई हटाएर हामीले अग्लाई बनाइयो। अब यो भने अग्लाईको सन्धि विच्छेद गर्दा हामीले के गर्ने त भन्दा हटेको ओ वर्ण थपिदिने, जस्तो अग्लो आई यसरी गर्ने। यसरी लजालु शब्द सन्धि हुने अवस्थामा कसरी त्यो लजालु बन्यो त, लजालु बन्नलाई के आधार आए भनेर हामीले त्यो हेर्ने, हेरिसकेपछि त्यसमा रहेका चाहिँ अनि हामीले त्यसको अर्थ बुझ्ने, अर्थ बुझेपछि त्यसलाई छुटाउन गाह्रो हुँदैन। अनि प्रकृतिको आका ठाउँमा अ आदेश भएको थियो र अन्तिम अको पनि लोप भएको थियो। यो भने सन्धि विच्छेद गर्दा त्यो हटेका अ र चाहिँ दुईटै आ थपिएर अका ठाउँमा आ आदेश भएर लाज प्लस आलु भनेर हामीले यसरी हेर्न पर्यो। वस्तुतः सन्धिका दृष्टिले नेपाली भाषाको व्यापक अध्ययन भइसकेको छैन। अध्ययन त्यस कारणले गर्दा नेपाली व्याकरणमा सन्धि विच्छेदका आधारहरू निर्धारण गर्नु अत्यन्त कठिन कार्य हो। तैपनि यस सम्बन्धी यहाँ चाहिँ केही प्रारम्भिक आधारहरू प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। सन्धि विच्छेदका प्रमुख आधारहरू के होलान् त भन्ने बारेमा हेर्दै जाँदा सार्थक, प्रकृति र प्रत्ययको सबैभन्दा पहिला पहिचान गर्न सक्नु पर्यो। यदि हामीले सन्धि विच्छेद गर वा द्वित्व विच्छेद गर भनेर सोधेको छ भने त्यो अर्थ भएका शब्दलाई हामीले पहिला खोज्नु पर्यो। अनि तिनैको के भएको छ, द्वित्व भएको छ वा त्यो सन्धि भएको छ भनेर हामीले हेर्न सक्छौँ। त्यो सार्थक प्रकृति हुनु पर्यो, वा धातु वा चाहिँ शब्द हुनु पर्यो, वा चाहिँ अवतपट्टि प्रत्यय पनि हुनसक्छ र चाहिँ शब्द पनि हुनसक्छ समासमा। कृत र तद्धित प्रत्यय लगायत शब्द निर्माण गरिएका शब्दहरूको सङ्ख्या नेपालीमा धेरै छ। कृदन्त शब्दको प्रकृतिमा धातु रहन्छ भने तद्धितान्त शब्दमा के हुन्छ, तद्धितान्तमा चाहिँ प्रकृतिको रूपमा शब्द रहन्छ। त्यसैले प्रकृतिमा रहने धातु वा शब्द सार्थक हुनुपर्छ, निरर्थक हुनु हुँदैन। सन्धि विच्छेद गर्ने क्रममा प्रकृति पत्ता लगाइसकेपछि प्रकृतिमा धातु भए कृत प्रत्यय राखिन्छ, अनि प्रकृतिमा शब्द भए तद्धित प्रत्यय राखिन्छ। यसरी राखिने प्रत्यय कृत वा तद्धित प्रत्ययभित्रै पर्छ वा पर्दैन भन्ने बारेमा पनि विचार पुर्याउनु जरुरी छ। नेपालीमा यस्ता प्रत्ययहरूको सङ्ख्या यति नै छ भनेर किटान गर्न सकिएको छैन। तैपनि भाषा वा व्याकरणमा प्रयोग गरिएका प्रत्यय नै स्वीकार्य वा सार्थक ठहरिन्छन्। त्यसैले नेपालीमा सार्थक, प्रकृति र प्रत्ययको पहिचान हुनु सन्धि विच्छेद गर्ने पहिलो आधार हो। हामीले छुट्याउँदाखेरि यसभन्दा अगाडि हामीले पढेका थियौँ कि थिएनौँ, यो प्रत्यय पढेका थियौँ कि थिएनौँ, यो धातु पढेका थियौँ कि थिएनौँ, र प्रकृतिमा रहेको शब्द चाहिँ हामीले प्रयोग गरेका छौँ कि छैनौँ भनेर हामीले त्यो ख्याल गरेर छुट्याउने प्रयत्न गरियो भने विद्यार्थी भाइ बहिनीहरू पनि अशुद्ध हुने छैन र शिक्षक मित्रहरू पनि यो हो कि त्यो हो भनेर झोकिनु पर्ने स्थिति रहँदैन। आगम भएका वर्णहरू हटाइन्छन्। जुन जुन आगम वर्ण हुन्छ नेपालीमा न, व, र जस्ता आगम वर्णको प्रयोग हुन्छ र ती अब स्वर वर्णको प्रयोगै हुँदैन। सन्धि गरी निर्माण गरिएका यस्ता शब्दको सन्धि विच्छेद गर्दा आगम भएका त्यस्ता वर्णहरू हटाइन्छ। जस्तै जान्छमा जान्छ छ, जान्छलाई हामीले जा प्लस छ लेख्नुपर्छ, जान प्लस छ लेख्ने गर्छन् विद्यार्थीले। अनि शिक्षक साथीहरूले पनि त्यो गल्ती त्यहाँ न आगम भएको भन्ने कुरा आगमका दृष्टिले नेपाली भाषामा लोप आगम र वर्ण विकारका दृष्टिले नेपाली भाषामा अध्ययन नभएको कारणले गर्दा के भएको छ, यहाँ जटिलता थपिएको छ। न आगम भएको भनेर हेर्नुपर्छ र जा प्लस छ भयो भनेदेखि न आगम भएको यहाँ चाहिँ भनेर हेर्न सकियो। अनि जा प्लस छ त लेख्यो, जावतमा चाहिँ व चाहिँ आगम भएको भन्ने हेरियो भने व हटाइयो। अनि गहना गहनामा चाहिँ हामीले चाहिँ किन र आगम भएको भनियो भने गहना छुटाउन सकियो यसको सन्धि विच्छेद गर्दाखेरि। यसको गहनाको सन्धि विच्छेद अर्थात् यसको द्वित्व विच्छेद गरेर भनौँ भने चाहिँ गहना गर्नुपर्ने हुन्छ। यसै गरी सन्धि विच्छेद गर्दा जवाई छ, अनि खवैया छ, खवाई छ, धुवाई छ, रुवाई जस्ता शब्दमा व हटाइन्छ भने अ, आ, इ र इ अन्तमा हुने धातुदेखि छ वा थ पछाडि भएमा सन्धि गर्दा आगम गर्ने वर्ण व्यञ्जन वर्ण नको सन्धि विच्छेद गर्ने अवस्थामा हटाइन्छ। जस्तै घडेरी घडेरी, घर घडेरी, छिमेका छिमेका, छर छिमेका, मसला मसला, मरमसला र आगम, सल्लाह सल्लाह, सरसल्लाह, सामान सामान, सामान सरसामान जस्ता आंशिक द्वित्व भई यहाँ चाहिँ र आगम भएर सन्धि भएका शब्दमा रलाई सन्धि विच्छेद गर्दा हटाइन्छ र गहना गहना, सल्लाह सल्लाह दुईटै यसरी राखिन्छ। अब प्रकृति छुटाउँदा स्वरादि प्रत्यय भए प्रकृतिको अन्तमा स्वर वर्ण थपिन्छ। स्वर वर्ण आदिमा हुने प्रत्यय अब यो कतिपय विद्यार्थी भाइ बहिनीहरूले उत्तर पुस्तिकामा यो गल्ती गर्नुहुन्छ कि शब्द प्रकृति प्रत्यय छुटाउनु भएको छ, तर त्यो लेख्ने क्रममा चाहिँ प्रकृतिलाई चाहिँ खुट्टा काटेर लेख्नु भएको छ, उपसर्गलाई खुट्टा काटिदिनुहुन्छ, शब्दलाई खुट्टा काटिदिनुहुन्छ।
यो चाहिँ यो गल्तीहरू धेरै दोहोरिएका देखिन्छन्। त्यसकारणले गर्दा प्रकृति छुटाउँदा स्वरादि प्रत्यय भए प्रकृतिको अन्तमा स्वरवर्ण थपिन्छ। जस्तै स्वरवर्ण आदिमा हुने प्रत्यय लगाएर सन्धि गर्दा गरी निर्माण गरिएका शब्दको सन्धि विच्छेद वा प्रकृति प्रत्यय छुटाउँदा प्रकृतिको अन्तमा सन्धि गर्दा हटाएको स्वरवर्ण थपिन्छ। जस्तै व्यञ्जनवर्ण आदिमा हुने प्रत्यय लाग्दा भने यो नियम लागू हुँदैन। जस्तै एक प्लस आई छ, एक प्लस आईमा चाहिँ हामीले एक प्लस आई गर्ने होइन, एक यहाँ चाहिँ अ हटाइएको छ, एक प्लस आई गर्ने, यसमा अ हटेर जोडिएर एक आई भयो भनेर हेर्नु। खुर्पा प्लस एटोमा यहाँ आ हटेको छ, अनि खुर्प एटो लेख्ने होइन, यहाँ आकारको लेख्ने। खुर्पा जहाँ चाहिँ खुर्पा राख्ने, अब चाहिँ सियाहरू राख्नेलाई खुर्पेटो भनिन्छ काठको। गुल्मी प्लस एली छ, यहाँ चाहिँ गुल्मेली यति मात्रै नै गरेको देखिन्छ। गुल्मेलीको अर्थ के हो त भन्दा गुल्मीमा बस्ने, गुल्मी भनेको एउटा जिल्ला, जिल्लामा बस्ने मान्छेलाई गुल्मेली भनेर चाहिँ गुल्मी एली छुटाउँदिने, अनि यहाँ गुल्मा मात्रै हुँदैन, गुल्मी भनेको जिल्ला हो भनेर हामीले पहिला अर्थ बुझ्ने। अर्थ बुझेपछि गुल्मी जिल्ला हो, गुल्मेली भनेको गुल्मीमा बस्ने हुन्, गुल्मी जिल्लामा बस्ने, अनि यहाँ एली लागेको छ भनेर हेरियो भने छुटाउन सजिलो हुन्छ। अनि खैरेनी भनेको चाहिँ एउटा ठाउँ हो। अब खैरो प्लस एनी छ, यसलाई चाहिँ यसरी हेर्ने, खैरो प्लस एनी गर्ने, ओको लोप गएको छ भनेर हेर्ने। चुहु प्लस आबटमा चाहिँ के छ, चुहावट भनेको चाहिँ चुइने भने हो। पहिला चुहावटको अर्थ हेर्ने, चुइनेको अर्थ चुहावट हो, चुहावटको अर्थ चुइनु भन्ने अर्थ। चुइनुको चाहिँ धातु के छ, चुहु धातु छ, चुहु धातुदेखि आबट लाग्यो भनेर यसरी छुटाउन सकिन्छ, सार्थक कामले चाहिँ हेर्दै जाने। अनि बिरौटो भने के हो त, बिरौटो भनेको चाहिँ बिराएर, अर्थात् चाहिँ जहाँ चाहिँ जङ्गलहरू हुन्छ, त्यो चाहिँ खोरियाबारीहरू, त्यस्तालाई चाहिँ बिराएर चाहिँ खेती योग्य जमिन बनाउन चाहिँ बनाइएको जुन जमिन छ, खेती गर्न चाहिँ योग्य बनाउने जमिनलाई चाहिँ बिरौटो भनिन्छ। बिराउनु, बिराउ प्लस औटो गर्ने, आउको यहाँ लोप भयो भने हेर्ने। पढायो, पढ्यो पढायो भन्दा चाहिँ पढ्नु र पढाइमा पढाउ चाहिँ आउ चाहिँ हुन्छ, प्रेरणार्थक हुन्छ, र यो लगाउँदा आउको लोप भयो भने हेर्ने। सिएर भन्दा, सिएर गर्दा सिउने काम भयो भन्ने अर्थ, सिउने काम भन्दा सिउ लेख्ने अनि एएर लेख्ने, यसरी चाहिँ हामीले छुटाउन सकिन्छ। प्रकृतिको आदि स्वरलाई दीर्घ गरिन्छ। दीर्घ स्वरलाई ह्रस्व गरी सन्धि गरिएका शब्दको प्रकृतिमा रहेको अघिल्लो स्वर ह्रस्व स्वरलाई सन्धि विच्छेद गर्दा दीर्घ नै बनाइन्छ। जस्तै थाका आली, थक आली बनाइयो, थकाली बनाइएको थियो, थक आली गर्छन् विद्यार्थीले। थकको अर्थ के हो थाहा छैन। थाक भनेको थाक खोला हो, म्याग्दीको जुन थाक खोलामा बस्ने भएको हुनाले थकाली भने हो। थाक प्लस आली, थकाली। खँदिलोको अर्थ के भने एकदम खाँदिएको भन्ने अर्थ, खाँदिएको भन्ने अर्थ बुझिसकेपछि खाँदा प्लस इलो गर्ने। अनि लखपति भने के हो त, लाख चाहिँ लाखौँ रुपियाँ को सम्पत्तिको मालिक भएको भन्ने मान्छे। करोडपति भने जस्तै अरबपति, खरबपति, लखपति। अब लखपतिमा के छ, लखको अर्थ लाख हो, हामीले लाख हेरियो भने पति छुटाइदिएपछि मिलिहाल्छ। अब तितौरा भनेको चाहिँ के छ, अब तितो प्लस औरा, पहिला तितो तितो हुन्थ्यो, अहिले तितौरा चाहिँ अरू विभिन्न खालका मिठो, अमिलो, गुलियो, नुनिलो, यी विभिन्न प्रकारका चाहिँ चाडका स्वादमा चाहिँ आउन थाले। पहिला चाहिँ तितौरा भनेको चाहिँ तितो हुन्थ्यो, तितो तितो खालको, विशेष गरेर त्यो अमलाको चाहिँ बढी बनाइने, अहिले सुरुमा तितो हुने, खाँदै गएपछि मिठो हुने, त्यस कारणले तितौरा भने। तितो प्लस औरा चाहिँ तितोमा चाहिँ यीको चाहिँ यो ह्रस्व भएर तितौरा भयो। र यसलाई चाहिँ अहिले हामीले चाहिँ अब यो यद्यपि यसलाई चाहिँ ह्रस्वको रूपमा लिने गर्न थालिएको छ, तर यो चाहिँ तद्भव शब्द हुन्, यसलाई चाहिँ यसको क्षतिपूर्ति दीर्घवनको आधारमा यसलाई दीर्घको रूपमा हामीले लियो भने यसलाई ह्रस्व हो भनेर हेर्न सकियो। दुध प्लस इलो, दुधिलो, यहाँ चाहिँ ह्रस्व भयो। प्रकृतिमा रहेका अकारान्त वा इकारान्त विशेषण वा सर्वनाम शब्दहरू ओकारान्त बनाइन्छन्। समास र तद्धित प्रत्यय लगाएर सन्धि गरी ओकारान्त शब्दलाई अकारान्त वा इकारान्त बनाएर शब्द निर्माण गरिन्छ। यसरी सन्धि नियम लागि निर्माण भएका शब्दहरू सन्धि विच्छेद गर्दा प्रकृतिलाई ओकारान्त बनाइन्छ। जस्तै नीलकमल छ, यसलाई छुटाउँदा नीलोकमल गराउनु पर्यो। कहिलेले चाहिँ के गर्नु, को प्लस हिले गर्नु पर्यो। अनि कतामा चाहिँ को प्लस ता गरेर यसरी सन्धि विच्छेद गर्नु पर्यो। कताको अर्थ के छ, को प्लस ता हो। कहिले भनेको चाहिँ को शब्द हो, अनि हिले प्रत्यय लाग्या हो। नीलकमलको अर्थ नीलो कमल भन्ने हो। यसरी हेरियो भने यसलाई सकिन्छ। ओकारान्त एकाक्षरी धातु उकारान्तमा बदलिन्छ। भूतकाल र सम्भावना भविष्यकालमा क्रिया शब्दको प्रकृति प्रत्यय छुटाउँदा
के हुन्छ प्रकृतिमा रहेको उकारान्त एकाक्षरी धातु भए त्यसलाई उकारान्तमा जस्तै रोयोलाई चाहिँ के गर्न रोयोको अर्थ के भयो धातु के हो त यो धातु मात्रै छुट्याइदिए पुग्छ रो धातु त होइन रोनु त हुँदैन त्यसलाई रुनु भयो त्यसलाई रु प्लस यो छोएर भनेको अर्थ छोएको अर्थ के हो धातु के हो यसमा धातु के हो भने मात्रै हेरिएपछि त्यसलाई सजिलो हुन्छ धातु के हो वा शब्द के हो यति मात्रै हामीले प्रश्न गरियो भने प्रकृति प्रत्यय छुटाउन सजिलो पर्छ छु प्लस एर भनेर यसरी हेर्नु छोएरामा के हो छोएर चाहिँ भन्ने चाहिँ अर्थ बुझ्ने पहिला छोएर भनेको स्पर्श गरेर भन्ने अर्थ आयो अब त्यो छोएरको चाहिँ के हो त धातु के हो भन्दा छु धातु हो त्यस कारणले छु प्लस एर गर्ने अब धोइमा चाहिँ अब धोइको अर्थ के धोएर भन्ने अर्थ हो धु धातु अनि होला भनेको अर्थ चाहिँ के धातु छ हो नु त हुँदैन हुनु धातु हुनु चाहिँ क्रियामूल त्यसमाले चाहिँ हो यसरी गर्ने एकाक्षरी धातुका ठाउँमा आदेश भएको भ र ग क्रमशः हु र जामा परिणत गर्ने भूतकालकामा क्रियाका रूपहरू निर्माण गर्दा एकाक्षरी धातुका ठाउँमा आदेश गरिएको भ हु धातुमा परिणत हुन्छ भने ग चाहिँ जा धातुमा परिणत हुन्छ जस्तै भए भनेर आयो भएलाई हामीले प्रकृति प्रत्यय छुटाऊ भनेर आयो भने चाहिँ के गर्नु पर्यो भ प्लस भनु त हुँदैन भनु त धातु भयो भनु त त्यो क्रियामूल भएन नु लगाउँदा चाहिँ हामीले चाहिँ त्यो धातु हो कि होइन भनेर विचार गर्न सक्छौँ भनु भएन अब हुनु धातु हो हुनु धातुमा चाहिँ के गरिदिने हो प्लस ए गरिदिने गयो अब गनु त धातु हुँदैन गर्नु त धातुमूल हुँदैन नु लगाउँदा चाहिँ नु लगाउँदा त क्रियामूलको रूपमा हामीले हेर्दा धातु हो कि होइन भनेर हामीले नु लगाएर हेर्ने नु लगाएर हेर्दा चाहिँ त्यो धातुको रूपमा हामीले चाहिँ प्रयोग गरिएको छैन भने चाहिँ अनि त्यो होइन रहेछ यसको चाहिँ गएको अर्थ के चाहिँ जानुको सन्दर्भमा आयो भनेर हेर्ने हो भने यसलाई चाहिँ गका ठाउँमा चाहिँ हामीले के गर्यौँ गयोलाई हामीले के गर्दा प्रकृति प्रत्यय छुटाउनु पर्यो भने जायो भनेर गर्नु पर्यो ल अन्तमा सार्थक प्रकृति प्रत्यय वा आधार र आदि तत्त्वको यथार्थ पहिचान भइसकेको खण्डमा सन्धि विच्छेदका आधारहरूले खासै महत्त्व चाहिँ राख्दैनन् त्यसैले सामान्य नै भए पनि सन्धि विच्छेदका आधारहरूले को चर्चाले नेपाली व्याकरणमा प्रवेश पाउन सकेको छैन तैपनि नेपाली सन्धिको छुट्टै अस्तित्व बोध गर्ने सन्दर्भमा सन्धि विच्छेदका उपयुक्त प्रारम्भिक केही आधारहरूले नेपाली शब्द निर्माणको सामान्य प्रक्रियालाई बुझ्न केही मात्रामा सघाउने छन् भन्ने कुरामा विश्वस्त रहन सकिन्छ अब हामीले अलिकति हेर्ने प्रयत्न गरेनौँ खोज्ने प्रयत्न गरेनौँ हामी जस्तो छ किताबमा त्यस्तै पढाउन थाल्यौँ कतिपय गल्तीहरू भइरहेका छन् पाठ्यपुस्तकहरूमा पछिल्ला वर्षहरूमा पाठ्यपुस्तक लेखनमा राम्रा दक्ष व्यक्तिको पहुँच नभइदिनाले र पहुँच भए पनि उनीहरूले भरियाका रूपमा अरूलाई लेख्न चाहिँ लगाउने परिपाटीले गर्दा चाहिँ पाठ्यपुस्तकमा धेरै त्रुटिहरू देखिँदै गएका छन् र ती पाठ्यपुस्तकका त्रुटिहरूलाई चाहिँ 10औं वर्ष बितिसक्दा र अर्को पाठ्यपुस्तक तयार हुँदासम्म पनि त्यो सच्याउने चाहिँ विषयमा पाठ्यक्रम विकास केन्द्रको ध्यान गएको देखिँदैन जसरी हामीले अब यो सबैको नेपाली अहिले 12 कक्षामा अन्तिम वर्षको रूपमा उनीहरूले पढ्दैछन् यो 2078 सालमा परीक्षा दिन थालेका 12 कक्षाका विज्ञान विषयका विद्यार्थीहरूले त्यो 2067 सालमा लागू भएको हो किताब तर त्यसमा धेरै किसिमका त्रुटिहरू थिए तर त्यसप्रति सच्याउने बारेमा बारम्बार पाठ्यक्रम विकास केन्द्रको ध्यान आकर्षण गराउँदा पनि त्यो बारेमा चाहिँ सच्याउने प्रयत्न भएन र अहिलेका 10 कक्षासम्मका किताबहरूमा पनि त्यस्ता पाठ्यपुस्तकहरूमा त्यस्तो त्रुटिहरू छन् र 11को चाहिँ पाठ्यपुस्तकमा पनि त्यस्ता त्रुटिहरू रहेका छन् र तिनलाई चाहिँ निराकरण गर्ने क्रममा सम्बद्ध शिक्षकले यो ठिक हो कि होइन भन्ने बारेमा पाठ्यपुस्तकमा पहिला तिनलाई पहिचान गर्ने र जस्तो छ त्यस्तै चाहिँ पढाउन थालियो भने त्यहाँका गल्ती पनि विद्यार्थीहरूमा जान्छ र हामीले अलिकति परिश्रम गर्ने र अध्यावधिक हुने चाहिँ यो परम्परा चाहिँ बस्दै जान्छ त्यो बसाल्न सक्यौँ भने निश्चय नेपाली भाषामा शब्द निर्माण प्रक्रिया मात्रै होइन सन्धि मात्रै होइन अरू व्याकरणका अरू पक्षहरूमा पनि हामीले सहज रूपमा विद्यार्थीलाई यो भारी होइन सहज हो सजिलै हो तिमीहरूले प्रयोग गरेकै कुराहरूलाई चाहिँ यहाँनिर संयोजन मात्रै गरिएको हो भनेर चाहिँ यसरी बुझाउन सकियो भने निश्चय नै सजिलो हुनेछ र नेपाली भाषामा विवादका यी श्रृङ्खलाहरू पनि न्यून हुँदै जान सक्नेछन् यसका लागि शिक्षक साथीहरूले सबैभन्दा आफूलाई जिम्मेवार ठानेर
हामी नै नेपाली भाषाका चाहिँ समाजले अपेक्षा राखेका हामी नै एक प्रकारका चाहिँ आशाका केन्द्र हौँ भनेर अगाडि यो चाहिँ सोचेर अगाडि बढ्दै जान सकियो भने नेपाली भाषामा रहेका चाहिँ यी विवादहरूलाई, समस्याहरूलाई, यद्यपि समस्या होइनन्, यसलाई क्रमिक रूपमा हामीले निराकरण गर्दै जान सक्नेछौँ र विद्यार्थीले पनि नेपाली पढ्न पाए हुन्थ्यो भन्ने यो विकास चाहिँ उनीहरूको मनस्थिति त्यस्तो बनाउँदै जान सकिन्छ भन्ने अपेक्षा गर्दै आजको यो शब्द निर्माण प्रक्रिया र सन्धिको चाहिँ 8औं श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।